जीव जोगाउन गाह्रो छ, प्लिज मैले गृहमन्त्रीसँग जानकारी मागेँ, गृहमन्त्रीज्यू हजुरलाई मेरो दर्शन छ, सेना सल्बलाउन सक्छन् भनेर भविष्यवाणी गरेको छु मैले, तपाईँको लेखेकै कुरा हुन्छ नि त, त्यही यस्तो रहेछ है बाबु निधारमा, तपाईँको आँखा यस्तो रहेछ है, तपाईँलाई नसाको समस्या आउँछ है। 78 साल भनेको डरलाग्दो नै घनसन हुने गरेर आन्दोलन हुँदैछ। म बोल्नै जन्मेको हो, म 7 महिनामा जन्मेको, कसैको बाबुआमाले मलाई जन्माएको होइन। युवराज पारसा राजा हुनुहुन्न, तपाईँले कसरी बाणी गर्नुहुन्छ भनेर धेरैले व्यक्त पनि गरेका छन्। यो कुरा उहाँको अब यो जतिसुकै जग्गा भए पनि मोरङ तराई भनिन्छ नि, विश्वास नगर्नुहोस् है। तपाईँलाई स्वागत छ, धन्यवाद सम्पूर्ण मिडियालाई र विशेष गरेर तपाईँलाई पनि दिप भाइ र हाम्रो प्राविधिक क्यामेरामेन भाइलाई पनि शुभकामना छ, बडा दसैँको दिप भाइलाई र हेरेर बस्नुहुने लाखौँ दर्शकहरूलाई। म सधैँ सधैँ युट्युबमा आइरहने धेरैजना फ्यान फलोइङको खबर आउन थालो, खै त तपाईँको च्यानल माता सबिता आचार्यमा पनि अनफलो गरिदिइसक्यौँ, हामीले अनसब्सक्राइब गरिदिइसक्यौँ, कुनै पनि भिडियो राख्नुहुन्न भन्दै हुनुहुन्थ्यो, बिजी व्यस्तताको कारणले गर्दा त्यो तपाईँलाई किन भिडियो राख्नुहुन्न नि पत्रकार भाइ भने जस्तो मलाई पनि कसैले सोध्दैछ। अब दिने पछि बोलेर राख्नुहुन्थ्यो तर अल्छी लाग्दो रहेछ क्या भाइ, यता आफ्नो काममा व्यस्त, यही भएर लामो समय नै भ्रमण गर्नुभयो काठमाडौँ बाहिर, निकै समय के थियो खास भ्रमणको चाँचो पाँचो चाहिँ? चाँचो पाँचो खासै केही होइन, म कुनै त्यस्तो विशेष व्यक्ति त होइन, तर यहाँबाट धादिङ हुँदै चितवन हुँदै गाडीमै यात्रा गरियो, बाटो एकदमै सङ्कटपूर्ण नै रहेछ भाइ, अब त्यो चितवनभन्दा परतिरको बाटो एकदम अप्ठ्यारो, अब अहिले बाढी पहिरोको समय यस्तो स्थिति छ, म त सुनेको थिएँ मेयर साहबहरूले राम्रै बाटो बनाएको रे भनेर, म पनि गाडीमै गयौँ हामी पनि होइन, यात्रा गर्दै जाँदाखेरि 3 घन्टाको बाटोमा चितवन पुग्नुपर्ने, लगभग प्राइभेट गाडीमै गएको, हामी पनि गाडी रिजर्भ गरेरै गएको हौँ, त्यहाँबाट जाँदाखेरि हामीलाई 8-9 घन्टा लाग्यो भाइ, तर सकसपूर्ण नै भयो, धुलो मैलो, त्यो ठुल्ठुलो गाडीहरू ट्रकहरू पनि दिउँसै बिहानै चल्ने, तिनीबाट जोगिनै निकै गाह्रो रहेछ, त्यो विदेशको जस्तो सिस्टम भइदिए हुन्थ्यो, म चाहिँ सर्च पनि गर्दैछु नेपालका कुना कन्जनामा मानिसहरूको वातावरणसँग रुझ्न चाहन्छु, किनभने जनताहरूसँगै बुझ्न चाहन्छु धर्म संस्कार संस्कृति के रहेछ भन्ने विषयमा पनि, र मलाई कतिजनाले कति प्रतिशतले मान्नु हुँदो रहेछ भनेर पनि बुझ्न गएकी हो, विशेष गरेर चाहिँ त्यहाँ यस्तो देखेँ मैले बाटोमा जाँदाको त्यो ट्रकको चाहिँ डर हुँदै जानुपर्ने भयो, त्यो राति मात्रै चलोस् भन्ने एउटा कुरो, बाटो फराकिलो भयो होला भनेको थियो, त्यो त्यस्तो देखिएन, अब आज दुई दिन जति पानी निकै ठुलो प्रभाव पारेको छ, पहाडीमा भन्दा तराईमा धेरै नै भेलबाडी बगेको र मेरो घरको अगाडिपट्टि पुरै डुबान भएको खबर अहिले भर्खर फेसबुकमा पनि पोस्ट गरेको छु, र अस्ति टिकाको दिन अनि टिकाको भोलिपल्ट पर्सिपल्ट हामीलाई इटहरीमा बस्न गाह्रो भयो, म जम्मा 3 दिन मात्रै बसेँ, घुम्दै जाँदाखेरि चितवन धादिङ चितवन सिमरा हुँदै वीरगन्ज हुँदै त्यहाँको वीरगन्जको मेयर साहब हुनुहुन्छ, अब मेयर भनेपछि वीरगन्जमा राजनीति भेटघाट तपाईँको चर्को छ, केही समय अगाडि गृहमन्त्री लगायत देशका शीर्ष नेतालाई भेट्दै हिँड्नु भएको थियो, अहिले चाहिँ अलिकता सङ्घको वा अलिकता वडा स्तरको चाहिँ जनप्रतिनिधिलाई भेट्दै हिँड्नुहुन्छ, के हो तपाईँ राजनीतिमा आउने सङ्केत होइन? यसो छ, त्यो तपाईँले सोध्नु नाजायक कुरा होइन, जायजै हो, गृहमन्त्री भेट्छु होला, कहिले आइजिपी भेट्छु होला, कहिले एआइजी भेट्छु होला, त्यो पनि मेरो पनि अधिकार हुन्छ, मैले गृहमन्त्री भेट्नुमा चाहिँ विभिन्न थ्रेटहरू लगायत विभिन्न समस्याहरू आइरहेको हुनाले र समाजमा विगतका घटनाकै कुरा गर्ने भने निर्मला पन्त लगायतका विभिन्न कुराहरूको बारेमा पनि म मन्त्रीज्यूसँग गएकी हुँ कुरा गर्नको लागि भने, केही समाजका विकृति र विसङ्गतिहरूको बारेमा गृहमन्त्रीसँग अब यो हुनुपर्छ, जस्तै शङ्खसभाको घटनाको बारेमा पनि गृहमन्त्रीज्यूसँग कुराकानी भयो, उहाँले एकदम सुनिदिनु भयो, हत्यारा बलात्कारीलाई हामीले जसरी पनि कारवाही गर्छौँ माताजी, जसरी पनि हतियारा पत्ता लगाउँछौँ भनेर भन्नुभयो, मेरो धेरै समय उहाँसँग मेरो टाइम भएको थियो, त्यो कुरा फोटोले त पक्का पनि बोल्दैन, त्यो समयअनुसार गृहमन्त्रीज्यूलाई म यो भिडियो पठाउँछु पनि, हामी फेसबुकमा साथी पनि भएका छौँ, त्यही घरमै गएर हामी चाहिँ फेसबुकमा पनि एड बुक गरेको थियौँ, उहाँको छोराछोरीहरू भद्र भला आदमी त्यो बाबुले मलाई एड गरिदिएर एक्सेप्ट बुवाको फेसबुकबाट त्यसरी कुरा भएको थियो, र म्यासेज पनि गर्ने गरेको छु, फोन पनि गरेर शुभकामना दिएँ, उबेलै पनि अग्रिम शुभकामना बडा दसैँ लगायत चाहिँ दीपावलीको भेट फेरि कहिले होला भनेर मन्त्रीज्यू भनेर आएँ म, अब नेता कहिले को भेटौँला कहिले को भेटौँला, म देशको नागरिक हुँ, जनताको छोरी हुँ, जनताको सन्तान हुँ, जनताको बच्चा हुँ, मलाई पनि समाजका विकृति र विसङ्गतिहरू देखेर त्यो कुरा मैले मनमा राख्न सकिनँ, त्यो पीडा सुनाउन म नेताजीहरूसँग भेट्न गएकी होइन। मेयर साहबसँग भेट्नुको कारण एकैचोटि मन्त्रीले गर्ने होइन,
सदस्य अध्यक्ष हुँदै मेयर साहब उपमेयर भन्दै गर्दै जाने हो। उपमेयर वीरगन्जमा लगभग 95-97 वर्षमाथिको हुनुहुँदो रहेछ, लेडिज हुनुहुँदो रहेछ, के कार्की हुनुहुन्छ, शान्त कार्की या समथिङ केही हो, एकदम नेपालमा सायदै यस्तो बुढोमा उपमेयर। उहाँले वर्षौँ वर्ष जमानैदेखि त्यो राजनीतिमा आफ्नो जीवन बिताउनु भएछ, बल्ल बल्ल उपमेयर हुनुभएको। मैले पनि भिडियो कल गरेर एकैछिन बोल्न पाएँ, भेट्न सकिनँ, म भोलिपल्ट आउने, उहाँ भोलिपल्ट यता काठमाडौँ सवारी हुने, बुढी मान्छे कान पनि सुन्न अप्ठ्यारो, तर उहाँका भाषणहरू पनि बुझियो। उहाँको नाम उपमेयर वीरगन्जमा भनेपछि कमेन्ट गर्नुहोला यहाँ हेर्नेहरूले। अब मेयर भेट्नुको रहस्य भन्नुभयो, म एउटा सार्वजनिक मान्छे भएपछि मैले त्यहाँ को को हिन्दू धर्मवादीका अध्यक्ष सदस्यहरू को को हुनुहुन्छ, राजनीतिक दलका कुन कुन जुन पार्टी होस् को हुनुहुन्छ, मैले उहाँसँग म यहाँ छु है त भन्न पऱ्यो नि पत्रकार भाइ। म एउटा पब्लिसिटी भएको मान्छे, मलाई कसैले केही सिध्याउन सक्छ कि, खतराको समय छ, हातपात पो गर्न सक्छ कि, मेयर साहब भेट्ने भनेको त्यो स्थिति पनि हो। उहाँको घरमा पनि गएर म 4-5 घन्टा गएँ, त्यहाँभित्र जाँदा दरबार जस्तो, तर उहाँ मेयर साहब व्यापारी हो, पक्नु मेयर साहब होइन, मिष्टान्न भोजन मैले खाइनँ, मैले चिया मात्रै अलिकति पिउँदिनँ थिएँ, तर पनि उहाँको बिन्ती सुनेर खाएँ। उहाँले मेयर साहब माडबाडी हुनुहुन्छ, उहाँको घरमा मिठाई मिष्टान्न भोजन मेरो लागि धेरै थियो रे, मैले बाहिरको खाँदिनँ भनेर मैले बिन्ती गरेँ। उहाँहरू एक त माडबाडी, त्यसमा पनि शुद्ध शाकाहारी हुन्छन्, म जस्तै हुन्छन्, मैले जे दिए पनि प्रयोग गर्न पर्थ्यो, तर चाहिँ भर्खर खाना खाएर त्यहाँ सवारी भएको हुनाले त्यो चिज लिँदिनँ, बरु बाटैमा खाउँला भनियो, बाटोमा जाँदा पनि बिर्स्यो, सामान हतार हतार थियो। उहाँले गाडी दिएर चाहिँ ड्राइभर दिनुभयो, गाडी दिनुभयो, त्यहाँबाट हामी चाहिँ 6 घन्टा इटरी टिको लगाउन पुगेँ म टिकाको दिन बिहानै। र मेयर साहब चाहिँ राजनीतिमा पहिलेदेखि होइन, जब मेयर हुनुभयो केही समय, मेयर हुनुभन्दा केही समय अगाडि मात्रै, केही दिन अगाडि मात्रै उहाँ पार्टीमा एडजस्ट हुनुभएको हो। हाम्रो उपेन्द्र यादवको पार्टीमा चाहिँ हुनुहुन्छ, बाबुराम भट्टराईको हुनुहुँदो रहेछ। साह्रै अब सात्विक धर्म संस्कारलाई पनि मनन गर्ने, मेरो भविष्यवाणीप्रति पनि एक्साइटेड, उहाँले सिमरासम्म गाडी पठाइदिनु भयो, त्यहाँबाट फेरि मलाई उता इटहरीसम्म पुर्याइदिनु अनुरोध गर्नुभयो, असाध्यै खुसी लाग्यो भाइ। र यसपालिको मेरो यात्रा सुखदै भयो, चितवनमा ज्योति सापकोटाको घरमा लगभग 100 मान्छेहरूको भविष्यवाणी गरेँ। त्यसबिचमा हाम्रो पत्रकार सन्तोष देउजाले पनि फोन गर्नुभएछ, व्यस्तता कारणले म त्यहाँ सवारी हुन सकिनँ, उहाँको फोन कल रिसिभ गर्न सकिनँ, उहाँलाई भेट्न हतार हतार भयो, म आउने दिन भेटौँ कि भनेको थियो, त्यो टाइम मेरो मिलेन। र एउटा खुसीको कुरा चाहिँ दसैँको शुभकामनासँगै 26-27 जनाका मन्जुश्री आश्रम, हाम्रो मन्जु खाँड समाजसेवाको बारेमा, सुस्मिता केसीको बारेमा अथवा महिला हिंसाको बारेमा एकदम फ्याट कुरा बोल्ने हाम्रो मन्जुश्री मन्जु खाँड, उहाँको आश्रममा गएर मैले यतिखेरै जस्तो बेलुका थियो सहयोग गर्ने मौका पाएँ, केही आफ्ना वचन व्यक्त गर्न पाएँ त्यहाँ। र जति पनि आश्रममा म जान्छु भनेकी थिएँ, टाइम दिएर, राजनीतिज्ञ होसिया हो या अरू क्रान्तिकारीको आश्रम हो मलाई थाहा भएन, आश्रममा पनि राजनीतिज्ञ लाग्दो रहेछ। मन्जुश्रीको आश्रममा म अचानक पुग्दा मैले मन्जु खाँडलाई भेट्न पाउँदा, पहिल्यै भेट्न खोजेको व्यक्ति त्यहाँ त्यसरी अचानक भेटेँ, हाम्रो दुर्गा सापकोटा दुर्गा मोबाइल पसल चितवनमा पहिलो, उहाँद्वारा म त्यहाँ पुगेँ। हजुर, त्यहाँ अचानक आश्रममा गएँ, हेर्नुहोस् है, अनि केही सहयोग लिएर गइयो र भेट्न पाएँ ती बालबच्चाहरूले, गीत गाएँ, लाइभ पनि खिच्यो, मेरो माता सबिता आचार्यको युट्युब च्यानलमा पनि राख्न पाएँ, केही आफूले सकेको थोरै सहयोग गरेँ। र इटहरीमा पनि गर्ने इच्छाले गएकी थिएँ, त्यो गर्मीमा म बस्न सकिनँ र म गर्नै भनेर सहयोगी भावना हेम थापै जस्तो म परिनँ, अमेरिकाबाट हेम थापा हुनुहुन्छ, उहाँले एकदम आत्मादेखि सहयोग गर्नुहुन्छ। म अब यो समय अनुकूल राम्रो भएपछि यो गौशाला गएर गाईको सेवा गर्ने विचार हाम्रो सल्लाह छ नि तपाईँ र हाम्रो, सायद तिहार अगाडि नै हुनसक्छ मेरो अनुमानमा, होइन सबैलाई, हाम्रो हातमा हो यो कुरो, बसिरहेछु, एकजनाले पैसा पनि ल्याएर दिनुभएको छ मेरो यहीँ भएको भक्त, तपाईँकै साथी गोर्खाको, हाम्रो परिचय भएको थियो नि एकजना गुरुङ, के गुरुङ हो मैले नाम बिर्सेँ, लु यो इन्टरभ्यू हेरिराख्नुहुन्छ, यहाँ आउनुहोला, मेरो मोबाइल बिग्रेर तपाईँको नम्बर हरायो। अब अघि तपाईँको क्वेसनमा गएँ म, मेरो भेटघाट त्यही हो, कुनै अघि राजनीतिज्ञ घुस्नै लागेको हो कि भन्नुभयो, म घुस्न लागेको, राजनीति गर्न लागेको, नेता बन्नु लागेको,
भनेर चाहिँ बिल्कुल नसोचिदिनु होला किनभने चिनाले चाहिँ 42 वर्षमा मन्त्री हुने योग भनेर ज्योतिषीहरूले बचाउने गर्नुहुन्छ धेरैजना ज्योतिष त्यो पुरानो यो अहिलेको चर्चितहरूसँग मेरो कुनै पनि लिङ्क छैन यो पुरानै अलिकति गाउँले अलिक व्यवहारिक आध्यात्मिक व्यक्तिहरूले मेरो हेरिदिएको हो अब भविष्यवाणी गर्दा मलाई पनि थाहा छ कि मेरो केही पद प्रतिष्ठा यही हो भनेर यसैमा चित्त बुझाउँछु र मन्त्री नै ठुलो कुरो होइन एकछिन दुईछिन एक महिनाका लागि हो पार्टीमा प्रवेश गरिसक्नुभयो होइन लु लु कसरी अचम्म नि त्यो पछिको कुरो अहिले भनिदिएको नि म पार्टीमा प्रवेश त विश्वास नगर्नुहोस् अस्ति गृह मन्त्रीसँग पनि गएर भने हँसाएँ पनि अब पार्टी त बलियो राम्रो क्लियर वक्ता हामी सानो हुँदाखेरि पनि काङ्ग्रेस सुनिन्थ्यो त्यो थियो नि अब अहिले काङ्ग्रेसलाई पनि तितर बितर बनाएर चाहिँ त्यता बनाइसकेका छन् अवस्था होइन म कुनै पनि पार्टीमा छुइनँ र तपाईँले राज संस्था बाहेक भन्नुभयो राज संस्थाका व्यक्तित्वहरूसँग नजिक हुँदैमा म राज संस्थापट्टि होइन राजाको म पूजा गर्छु राजालाई म विष्णुको अवतार मान्छु युरागी शाह सरकारसँग मेरो उहाँको सामाजिक कार्य गरेको कुराले म बच्चैदेखि प्रभावित बनेको हुँ उहाँको नाम सुन्दै गर्दा एउटा देवी नेपालमा उत्पत्ति भएको छ एउटा देवी नेपालमा राजाको बुहारी छ र उहाँले रानी हुन पाउनुपर्छ एकपल्ट भन्ने बच्चैदेखि खुल्दुली आउँथ्यो युवराज पारसा राजा हुनुहुन्न तपाईँले कसरी बाणी गर्नुहुन्छ भनेर धेरैले व्यक्त पनि गरेका छन् यो कुरा उहाँको छोरा राजगद्दीमा बसेर राज्य सञ्चालन गर्न सक्ने क्षमता एकमात्र युवराज हिमानी शाह सरकारमा छ भाइ त्यसले गर्दा त्यतातिरको कुरो अर्कै हो अब तपाईँले राजनीतिमा जानुभएछ भनेर नजोड्नु होला गएकै दिन यहाँ इन्टरभ्यू दिउँला र घरमा बुवा आमासँग टिका टालो पनि टिका लगाइयो टालो नभनौँ टिका टालो भनेको अर्कै फरक पर्छ राजाले टिका लगाउनुहुन्न यसपालि भनेर दसैँ आउनुभन्दा एक हप्ता अगाडि अथवा डेढ हप्ता अगाडि नै जानकारी थियो मलाई पछाडि दसैँको टिकाको अघिल्लो दिनै तपाईँहरूलाई थाहा भयो मैले अगाडि नै यहाँबाट व्यक्त गरेँ म झुटो कुरा होइन सत्य कुरा नै गरेर हिँड्ने मान्छे हुँ दरबार हत्याको काण्ड कुरा गर्दाखेरि तँ जान्ने तँ देख्ने मान्छे भइस् हिजो अस्ति जन्मेकी थिइस् तँ 11-12-13 वर्षकी थिइस् होली भन्नुभयो मलाई मेरो प्रत्यक्ष आत्माले देखेको होइन यो 100% प्रत्यक्ष आँखाले देख्ने व्यक्तित्वसँग मेरो कुरो भएको हो त्यो पनि दिपेन्द्रद्वारा भएका कुराहरू पनि जानकारी दिएँ पत्याए पत्याउनुहोस् नपत्याए नपत्याउनुहोस् 2077 साल रक्तपातको समय हो रगतको खोलो बग्छ भनेर भविष्यवाणी गरेकी थिएँ भैरवा बुटोलतिर गोली चलेर 4 व्यक्तित्व त्यसै अन्धाधुन्दा नै मरिएका कुराहरू खबर आए 3-4 कतिजना आफै बुझ्नु गोली चलो आखिर सामान्य कुरो थियो यो पत्याएको थिएन त्यो पनि एउटा रक्तपात हो भेल बाढी नाली बल्छ भनेको थियो बाढी नालीले कति मान्छे बगाए बगेर लग्यो रक्तपात हो यो पनि अब अहिले यतिखेर आएर बाढी आएको छ अन्नपातको नोक्सान नष्ट भएको छ जनता रुँदै फोन गरेका छन् घरको छतमाथि बसेर भिडियो कल गरेका छन् म आज नौराश्य छु निराश छु तपाईँले फोन गर्नुभयो 5 टाइम दिएको थिएँ मैले म त सुतेको सुतै नै भएछु उहाँहरूको पीडासँग पनि रुझ्न सिकिसकेको अवस्था छ मैले मेरो मम्मीले भिडियो कल गर्नुभयो बहिनीले त्यहाँ भिडियो देखायो लौ न के हुने हो त्यहाँ भन्ने अर्कोतिर डर दुर्दशा छ पहाड छोडेर आइयो तराई भनेर सहजता हुन्छ भनेर आज जिन्दगी छ भोलि हुँदैन मैले अस्तिको दिन म 1 भए कहिले नहिँड्ने मान्छे म 1 जान्छु 2 मङ्गलबार हो 1 2 3 भने ऊ यहाँ मेरो दिदी त्यहीँ हुनुहुन्छ सुन्नुहोला म हिजो आएँ राम्रैसँग आइपुगेँ केही पनि भएन आज म आउन पनि पाउने रहेन रहेछु भेलबाडीको चाहिँ अनकन्ठर गाडीहरू पुरिएका छन् मेरो मामाको पसलहरू पनि सबै पसलभित्र पानी पसेका कुराहरू खबर आएका छन् हिँड्न डुल्न वार पार गर्नलाई बहुत कठिनाई छ र त्यो पानीमा चाहिँ सर्पहरू एकदमै देखिन्छन् भनेर मेरो बहिनीले बताउँदै थिइन् मेरो घर बाक्लो स्थानमा छैन केही यस्तै शान्त ठाउँमै छ तराईको ठाउँ हो शान्त होस् बाक्लो होस् त्यो मतलब भएन तर मलाई पहिल्यै म तराईमा जन्मिएको पनि होइन र मन पनि पर्दैन तर मन पर्ने कुरामा हेर्दाखेरि मलाई चितवन राम्रै लाग्छ सौरा घुमियो त्यहाँ धेरै जनावरहरू
को देख भेट भयो आशीर्वाद त्यहाँ लाग्यो मलाई पनि मैले दर्शन पाएँ गणेश भगवानको लगायत त्यहाँका विभिन्न जरा चरा चुरुङ्गीहरू जरा लगायतका विभिन्न चाहिँ वन कुखुरादेखि लिएर चाहिँ अर्को के बङ्गुर अथवा के हो म जान्दिनँ ती सबै चिजहरू देखिए भालु हजुर बँदेल दर्शन गरेँ मैले सबैको आत्मा हाम्रै जस्तो हुन्छ र मैले त्यतै त्यस्तै घुमेँ अर्को ठाउँ ऊ कृषि कलेज गएँ म कृषि कलेजमा मेरो एकजना भाइ त्यहाँ पढ्ने भएको हुनाले त्यहाँ हामी भेट्न गयौँ दुई चारजना भित्रै पस्यो अनि कृषि कलेजमा आँपका बिरुवा कति भन्नुहुन्छ भने लिची कति रहेछन् कृषि कलेजलाई राजाको पालामा आर्जेको त्यो सम्पत्ति राजा महेन्द्र सरकारले त्यो दिएको ऊ बेला त्यो चुज गरेको छानेको त्यो कलेजलाई राम्रोसँग पनि बोर्ड राखेर चाहिँ कृषि कलेजले व्यवस्थापन गरेको देखिएन र मैले त्यहाँ अनुसन्धान गरेँ एउटा सानो क्लिक भिडियो पनि बनाएको छु राख्छु होला म थोरै तिना धेरै त होइन मलाई निकै गाह्रो भएको थियो आफ्नो ठाउँ थिएन ऊ थिएन र अब धुर्म सुन्तलीतिर पनि जान खोजिया हो कि क्या हो भन्नु होला पत्रकारको क्वेसन त्यता जान्छ या त अरू कोही व्यक्तिको पनि धुर्म सुन्तली नि कुरा आउँछ कि क्या हो भनेर गालामा हात लाउँदै हुनुहुन्छ होला म त्यहाँ गइनँ त्यो रङ्गशाला अन्तर्राष्ट्रिय रङ्गशाला भन्छ क्यार नि त्यो धुर्म सुन्तलीले बनाउन सक्दैनन् है हुँदैन है यीबाट अप्ठ्यारो छ भनेको मान्छे मै हुँ अब आए आउन् गोली ठोके ठोकुन् गोली ठोक्छन् भने म खान तयार छु म नेता म बाघ र चितुवासँग डराउँछु कसैसँग डराउँदिनँ मैले पहिल्यैदेखि भनेको हुँ अब साह्रो गराउन थालेँ म अर्को कुरा यिनीहरू कलाकार हुन् नाचुन् क्यारिकेचर गरून् के अरे त्यो गीत म पनि पो नाचेँ त हौ भाइ अस्ति एउटा गीत आएको रहेछ नि अब आएन भन्न चाहिँ अलिकति किन त्यस्तो गीतमा तपाईँ नाच्नुभयो भन्नुभयो उहाँले हँसाउन रमाउन उहाँलाई ठिक छ म सीताराम कटेल र अर्को कुञ्जना घिमिरेको म शत्रु होइन सीताराम कटेल मेरैतिर भयो भने कुञ्जनाको माइत यतै होला उहाँलाई पनि मैले भेटेको थिएँ उहाँहरू आफ्नो सँगले टेलिभिजनमा बोल्ने मान्छेले जनतासँग करोडौँ पैसा उठाएर बिन्ती गरेर उहाँलाई चाहिँ भन्दा उहाँलाई मगन्तै भन्न मिल्छ होला जस्तो लाग्छ मागेर चलाउन हामी चाहिँ आफ्नो कर्म गरेर कसैको भविष्यवाणी गराइदिएन भनेर आउँछन् भने मेरो चार्ज भेटी यति हो भन्न किन सुहाउँदैन पत्रकार भाइ त्यस कारणले गर्दा म चाहिँ त्यहाँ चाहिँ गइनँ मसँग जाने दिदी अरूहरू चाहिँ उहाँहरू जानुभएछ हेर्नुभयो त्यो रङ्गशाला बेकार छ हेर्नुहोस् राजा महेन्द्रले आर्जेको सम्पत्तिमा कसैको धुली मैदान गर्ने अधिकार छैन त्यहाँ विद्यार्थीहरू पढ्न पाएका छन् फेरि सेवा रहेछ नाम निकाल्ने ट्यालेन्टेड मल्टी ट्यालेन्ट विद्यार्थीहरूले त्यहाँ पढ्न पाउँदा रहेछन् कृषि सम्बन्धीका सबै कुरा लगायत धेरै व्यवस्था त्यहाँ रहेछ महिनाको 4-5 हजार चाहिँ खर्च हुँदो रहेछ क्यार खाने खर्च त्यही हो अरू कुरामा मैले त्यसरी त्यस्तो देखेर आएँ सफा सुन्दर शान्त ठाउँमा महेन्द्र राजाले आर्जेको आज त्यो सम्पत्ति महेन्द्र राजा भनेको श्री पाँच बडा महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम सादेव सरकारको आफ्नै बुवा हो बनाएको बुवा होइन बनावटी बुवा होइन कुरा गरेको होइन बनाएको होइन त्यस कारणले गर्दाखेरि आज यो कुरा बुझ्नु जरुरी छ खालि बितिसकेका राजा वीरेन्द्रको अरू अरूको कुरा गर्नुभन्दा भएका राजालाई संरक्षण कसरी गर्ने मुलुक कसरी बचाउने यो मुलुकमा दिगो र स्थायित्व यो हाम्रो धर्म र संस्कार संस्कृतिलाई कसरी बचाउने र यी केटाकेटीहरूले संस्कार कसरी सिक्छन् योगतर्फ हामी लाग्नु जरुरी छ हो तपाईँ र मेरो उमेर उस्तै उस्तै हो साह्रै टाढाका छैनौँ हामीले अलिअलि नैतिक शिक्षा पढ्न पाइयो होला थोरै चाखियो तर एउटा जङ्गलबाट आएको त्यो एउटा जनावर बाहिरबाट ल्याएको त्यो राजनीति डलरका भरमा बिकेको त्यो अस्त्र त्यसले गर्दाखेरि आज मेरा किताबहरू जले अस्ति मैले चितवनको भरतपुरमा चर्चनिर गएँ किताब मागेँ मैले किताब लिएर आएको छु के रहेछ त्यो चर्चको अब म पढ्छु अहिले भाइलाई देखाउँछु चर्च क्रिश्चियन धर्ममा लागेका मेरा 12 वर्षदेखि भक्तजनहरू हुनुहुन्थ्यो त्यहाँ कलेज पढाउने उहाँसँग पनि बोलेँ मैले क्रिश्चियनहरूले पनि मेरो हेर्नु हुँदो रहेछ मैले गलत गर्नु हुँदैन सबै शिक्षा संस्कार हामीले लिनुपर्छ त्यो धर्मको हाम्रो ऊ भएन तर धर्म सँगसँगै डलरसँग बिकेर धर्मको प्रचार गर्ने डलर लिएर आउने यहाँको राजालाई हेप्न अहिले तँलाई यो सिंह गर्जिन थालो भनेर चाहिँ पूर्व प्रधानमन्त्री नाम नभनु उहाँले राजामाथि आरोप लगाएको कुरा छ म ज्यान दिएर रगत बगाउँछु तर मेरो राजा रानीमाथि कसैले हस्तक्षेप गर्छन् भने म हेर्नुहोस् भाइ म पनि एउटा केही लिएर अगाडि बढ्छु बुझ्नुभयो म पनि आफ्नो घर परिवार बुवा आमा पक्नु पक्नु म लिन्छु मेरो शक्ति अस्त्र प्रयोग गर्छु या म के गर्छु थाहा छैन मैले घर छोडेर शिक्षा छोडेर मेरा बाबुआमा छोडेर मम्मी मेरो बिरामी महिने पछि औषधि खानुपर्छ म घरमा गरिब परिवार पनि होइन निम्न परिवार हुँ खान नपाएर हातेरिया पनि होइन मेरो घर छोडेर काठमाडौँका घरबेटीको टचर सहेर म आज यो चिजलाई राजा राज संस्था धर्म हिन्दू राज्य भनेर बोलेर चाहिँ आफ्नो ज्यानको असुरक्षित महसुस गर्दै म गृहमन्त्रीसँग पुगिनँ कि आइजिपीसँग
उहाँसँग पुगिनँ कि यहाँका अशोक सिंह काठमाडौँ प्रमुख उहाँसँग मेरो कुरा हुँदैन कि अर्को हाम्रो चाहिँ अब भोलि प्रहरी प्रमुख उहाँ हुनुहोला विश्वराज पोखरेल उहाँसँग मेरो कुरा हुँदैन कि प्रत्येकसँग मैले यो बिन्ती चार गरेको छु हो मेरो नजर इन्टरभ्यूमा सबैको हुँदो रहेछ ठुल्ठुला राम्रा राम्रा व्यक्तित्व नाम नभनौँ है अहिले आज मलाई फोन आयो त्यस्तो अघि बिहान मैले तपाईँलाई सुनाएँ म कति मिनट बोलेँ अहिले म मिनट पनि देखाइदिन्छु भनेपछि मेरो खोजी धेरैलाई हुँदो रहेछ भने मैले पनि युट्युबमा बोल्नु पर्ने रहेछ भनेर म तपाईँसँग बोलाइ बोलाइ आएको होइन धेरै दिन भयो माता कता हराउनु भयो यो कुराले माता सविता आचार्यको धर्म के हो भने बोलेरै खाने रहेछ यो त बोल्नै जाने कि म बोल्नै जन्मेको हो म 7 महिनामा जन्मेको कसैको बाबाआमाले मलाई जन्माएको होइन जबरजस्ती बोलेको होइन अर्को ओल्लो घर पल्लो घरको खै कसले बोल भन्दा म बोलेको होइन मेरो कुरो फेरिँदैन 1-2-3 राजतन्त्र अब चाँडै छ पत्रकारले क्वेसन नसोधिकन म एक कुरो बोली होला मेरो कुरो त्यही हो तपाईँले भन्नुभयो पार्टीमा लाग्नुभयो कि म कहिले पार्टीमा लाग्दिनँ होला भोलि राजतन्त्र आएर सबै राम्रो गर्छन् संस्कारिक बन्छन् सिस्टम आउँछ नैतिक शिक्षा हुन्छ भने के हो कसो हो सोच्नुपर्छ तर चिनाले चाहिँ मलाई बोलेको छ बोलिसकेको छ हो आज 2071 सालमा अहिलेका केही पूर्व मन्त्रीहरूले राजनीतिमा आउन अनुरोध गरेर तपाईँ जस्तो व्यक्तित्व चाहिन्छ भन्नुभयो लागेकै भए पनि केही पद पो पाइन्थ्यो कि हो आज चाहिँ दर्जन भक्तजनहरू गाडीमा आउँदा चिन्छन् बाटोमा उत्रिँदा चिन्छन् बोल्दा चिन्छन् मास्क लाएर हिँड्दा चस्मा लाएर हिँड्नु को हो यो बोली त एउटा माता हुनुहुन्छ नि राजावादी भनेर अस्ति चितवनमा धेरैले चिन्नुभयो आक्रमण कतै भएन तर मैले 52 छेत्रीका छोराछोरीहरू जनै लाउन छोडेँ मेरै दाजुभाइहरूले पनि कतिले लाउँदैनन् जनै ए यो जनैले अप्ठ्यारो गर्छ गाडी चलाउनु पर्छ भन्ने मेरै भाइलाई कराएर जनैको अर्थ बताइने अलिदिन हिजो खोलेको भन्छ खोल्नु हुँदैन संस्कार सिस्टम विधि विधानमा चल्नुपर्छ 52 छोराले जनै लाउने हो अर्कोले कर्म ब्राह्मण छेत्री वैशा शूद्र भनेर कर्मको आधारमा मान्छेलाई तोकिएको छ भने आज तपाईँ किन ठुलो घमण्ड गर्नुहुन्छ म किन ठुलो घमण्ड गर्ने अर्को माता किन अहिले धार्मिक युवा युवतीहरू धार्मिक माता पिताहरू एक भएर अघि बढ्नुभएको छ भनेर अहिले मलाई भर्खर हाम्रो ऊ हुनुहुन्छ नि खालि उहाँको नाम बिर्सिन्छु यो हाम्रो विष्ट केशर बहादुर विष्ट उहाँसँग अहिले म लगभग 18-20 मिनट बोलेँ अहिले तपाईँ आउनुभन्दा अगाडि उहाँसँग मेरो कुरो भयो केही दिनमा म उहाँलाई भेट्दैछु तपाईँ र हामी जानुपर्छ र मन्त्रीज्यू पूर्व मन्त्रीज्यू केशर बहादुर विष्ट जस्तो व्यक्तित्व हुनुपर्छ र अघि दिउँसो सुरेन्द्र भण्डारीसँग पनि कुरा गरेँ हाम्रो चाहिँ बालकृष्ण नेउपानेको अब उहाँ घरमा दुःखद घटना घटेको हुनाले चाहिँ उहाँको अब मरुमारु भएको रहेछ उता हुनुहुँदो रहेछ अङ्कल उहाँ पनि राम्रो मान्छे हुनुहुन्छ अघि सुरेन्द्र भण्डारीले मलाई भन्नुभयो यस्तो भयो उहाँ अङ्कलको चाहिँ यसरी घर जानुभएको छ भन्नुभयो आज यसपालि दसैँको बेलामा कोही दुःखद बुढापाका आमाहरू बित्नुभएको छ कोरोनाले मान्छे लगेको छ बाढीले मान्छे मरेका छन् पत्रकार भाइ बाढी ऊ नेता विदेश घुम्दै ठिक छ प्रधानमन्त्री कता बाहिर को भेटाउनमा व्यस्त भनेर अघि मात्रै सिसिक्क आँखा लगाइरहेको थिएँ मैले समाचारमा हो प्रधानमन्त्री हुनुभएको त्यसै होइन घुम्नुपर्छ जानुपर्छ नेपालमा के घटना भएको छ त्यो कुरालाई पनि मननचिन्तन गर्नुपर्छ प्रधानमन्त्रीज्यू तर गर्नुभएको छ छिटोभन्दा छिटो हेल्प सहयोग गर्न अनुरोध भनेर प्रधानमन्त्रीको कुरा भनेर समाचार आएको थियो साँच्चै होला यो समाचार झुटो होइन र पत्रकार भाइले भने जस्तो कोही न कोही व्यक्तिलाई कसै न कसैले चाहन्छ अरे गर्लफ्रेन्डले बोयफ्रेन्डलाई चाहन्छ अरे बोयफ्रेन्डले गर्लफ्रेन्डलाई चाहन्छ अरे पत्रकार भाइ मैले एउटा तन्त्रलाई चाहन्छु मैले एउटा तन्त्र त्यही तन्त्र हो राजतन्त्र हो त्यसले दिगो विकास गराउँछ चाहे मेरो बुवाले गराउनुहोस् आमाले दाजुभाइ दिदीबहिनी आफन्त म कसैको कुरा सुन्नेवाला छैन म एउटा कुरा सुन्छु हो विकास त्यसैले गराउँछ जनताको विकास गराउँछ मेरो गराउँछ हामी जनता एक हौँ मलाई किन के गराउनु पर्यो पत्रकार भाइ मेरो धनकुटामा जग्गा जमिन त्यत्रो छ त्यहाँ म आलु रोपाउँला लसुन रोपाउँला बिरुवा रुख बिरुवा करोडौँका छन् त्यही बेचबिखन गरौँला चिया पिउँदै गरौँ त्यो गरौँला म बोल्न लामो लाग्छ होइन किन हेर्नु यो त काम छैन अहिले घुमफिर मेरो अब पूर्व गएँ म अब पश्चिमतिरको यात्रा छ मेरो अनि दक्षिणतिर पनि जान सक्छु त्यहाँ अब दक्षिणको कुरा गर्दाखेरि सिक्किमका मुख्यमन्त्री पियस गोले उहाँको पनि भविष्यवाणी मैले गरेँ कि उहाँलाई भेट्न पनि मैले धेरै पटक पटक कोसिस जारी राखिराखेको छु भेट्छु किन भेट्दिनँ मेरो हरेक मान्छे होइन विश्व त मैले गइसकेँ त दर्जनौ देश गएँ अब जानुपर्ने कहाँ छ अब जाने अस्ट्रेलिया अमेरिका भन्ने हो होइन यी कुरो हुन्छ किन जानु आफ्नै खर्च हो टिकट गरेर आफै भिजा लगाउनु पर्ने त्यो हैरान म जाँदिनँ अब अरूले लगेर स्पोन्सर गरेर म जाँदिनँ उनीहरूको मात हतमा चल्ने व्यक्ति पनि होइन म कलाकार पनि होइन म भाइरल हुनु पनि चाहन्न म कर्म गर
कर्म गरेको फलको आशा गर कर्म गर तिमी अनि फलको आशा गर भन्ने हुँ ए कर्ममा जन्मिँदै लेखेको जे छ तोपो यस्तो यस्तो छ र छ है तिमीलाई चाहिँ लेखेको तिमीले यो यो गर्नु भनेको हो तर ज्योतिषी माताहरूले पिताहरूले ढङ्गी गरेर काम गरेको त होइन नि नभएको कुरा ल्याएर यहाँ चाहिँ अखानो बनाइदिएको पनि त होइन नि जे तपाईँको निधारमा छ नि तपाईँको लेखेकै कुरा हुन्छ नि त त्यही यस्तो रहेछ है बाबु निधारमा तपाईँको आँखा यस्तो रहेछ है तपाईँलाई नसाको समस्या आउँछ है तपाईँको दाँतमा केही समस्या आउला है नाक कान घाँटी आँखा सम्बन्धी जँचाइहाल्नुहोस् है के मैले यसो भन्दा पाप लाग्यो पत्रकार भाइ होला अब ऊ सेन्ट आउन थाल्यो मासुको यो दसैँ फेरि यति अप्ठ्यारो छ ए धार्नी काटे खाए अरूलाई मार्नु हुँदैन काटमार गर्नु हुँदैन हाम्रो हिन्दू धर्मले त्यो भन्छ परम्परादेखि सिक्दै जान्दै बुझ्दै आएका हाम्रा बाउबाजेले सिकाएको कुरा पनि फलो गर्नुपर्छ हो मेरो घरमा कोही खानुहुन्छ घर परिवार आफन्तमा नखाने साधु सन्तै चाहिँ कोही हुनुहुन्न तर म चाहिँ साधु सन्त भएँ नि त फेरि कोही न कोहीलाई त भगवान्ले एउटा अलौकिक शक्ति त दिनुहुँदो रहेछ हो हरेक अब हिजो मात्रै हो कि अस्ति टिकाको दिन ती भाइरल झाँक्री भन्ने ती जिउँदै मरेको कति महिनामा त्यो लास निकाल्ने ती झाँक्रीलाई सापले टोकेर मरेछन् केही हुनुपर्छ आज मान्छे यहाँ छ भोलि गयो रे सपना पनि होइन विपना पनि होइन साँचो सत्य समाचार अब उनलाई थाहा थिएन उनी धामी बसेर मलाई सर्पले टोक्छ त्यही त अब त्यो मान्छे थरी थरीका बाण हान्दै छ ए तिमी बाहिर ननिस्किनु भनेर कसले किन सङ्केत दिएन त सर्पले टोक्यो किन टोक्यो त हो आज यो जन्ममा ती भाइरल झाँक्री भन्ने भाइ गुरुलाई मरेर जानुभयो मैले देखेको पनि होइन उहाँलाई उमेरले भाइ हुनुहुन्छ होला धामी झाँक्रीलाई पनि हामीले विश्वास गर्नुपर्छ म चाहिँ अलि धेरै धामी झाँक्रीले बचाएको मान्छे पनि परेँ म चाहिँ अब म फेरि माता भनेको म खालि अलौकिक भविष्यवाणी गर्ने हो मलाई फेरि त्यता झाँक्रीपट्टिको आइडिया भएन तान्त्रिक विद्यापट्टिको पनि आइडिया भएन भन्नु खोजेको एउटा चाहिँ हिन्दूको देश भनेर चाहिँ हामीले पटक पटक बाणी गर्ने गर्छौँ पटक पटक यो सत्यता हो भनेर बोल्ने गर्छौँ हिन्दू कति करोड वर्ष अगाडिदेखि यो हिन्दू राज्य छ भनेर पनि हामीले सुनेका छौँ पढेका छौँ मलाई धेरै बोल्न नआउला मैले किताब धेरै पढेको छुइनँ त्यो बारेमा म शिक्षा पनि धेरै गरेको पनि मान्छे होइन मात्र प्लस टू पास हो मैले पटक पटक पनि भनेको छु धेरैले भन्नुभयो बिएड पास गरेको होला भन्नुभयो त्यो होइन त्यो झुट बोल्नु हुँदैन एडमिसन गरेँ पढेर एक्जाम दिइनँ भनेपछि प्लस टू पास भन्नुपर्छ पत्रकार भाइ म युट्युबमा टेलिभिजनमा बोलेको आज 17-18 अझै वर्ष बढी भयो भर्खर चिनेका कसैले छन् भने म हिजो आएको माता होइन मैले हिजो आएर मुख फेरेर भविष्यवाणी गरेर राजतन्त्र आउनुपर्छ आउँदैछ है बेला आयो भन्ने मान्छे होइन हो अब पहिलेभन्दा अहिले बेला आएको हो मैले 72 साल राजपरिवारहरूलाई बिस्तारै 72 सालबाट राम्रो हुँदै जाने घोषणा गरेकी थिएँ नभन्दै उहाँहरूको समाचार आउन थालो पहिला राजाको र पनि बोल्नु हुँदैन थियो एक्ले अहिले त 2 वर्ष 2.5 वर्ष भयो मान्छे बुरुक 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 उफ्रिन थालेर राजतन्त्र जिन्दाबाद भन्दैछन् अब राजनीतिको उथल पुथल बढ्छ है भनेर 77 साल बोलियो 2020 यस्तै हानि नोक्सानी के भयो म जान्दिनँ आई डोन्ट बिलिभ कोरोना म कोरोनाको विश्वास गर्दिनँ मरे सकिए के भयो मरे जानु हुँदैन हस्पिटल धार्मिक घरमै भएका विधि विधान औषधिहरू सेवन गर्नुहोस् भनेर जानकारी पटक पटक तपाईँकोबाट पनि दिएकै हो धेरै बित्नुभयो सक्दै सकिएन भन्नुभयो खानामा बाँड्नुहोस् न शाकाहारी भोजन गर्नुहोस् शुद्ध सात्विक भोजन गर्नुहोस् त्यसले तपाईँको जिउमा कुनै पनि रोग लगाउँदैन एक्सर्साइज गर्नुहोस् योग मेडिटेसन गर्नुहोस् एक्सर्साइज मेन हो मेरो जिउ पनि भारी भयो भने म एक्सर्साइज गर्छु मलाई टेन्सन तनावमुक्त म भइहाल्छु कुनै पनि हस्पिटलको औषधि नखानुहोस् अब अहिले भन्दै नेकपाका कुरादेखि लिएर संविधानका कुरादेखि लिएर वाम गठबन्धनका कुरादेखि लिएर त्यसपछि नेकपाका कुरा त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री फेरि तेस्रो पटक हुने कुरा हुनुभयो नि त तेस्रोचोटि त पुग्यो रे छाडो नि त यी सबै कुरा भन्दै गर्दाखेरि कसैले विश्वास गरेनन् पत्याएनन् भूकम्प जाने कुरा प्राकृतिक प्रकोप आउने कुराहरू पत्याउनु भएन त होस् ऊ गर्ने त भूमि के भन्छ यो प्रकृतिको त्यो भूकम्प आउने कुरा चाहिँ त भूगर्भविद होस् र भने धेरैले भूगर्भविदले म नबोलेको कुरा मैले वर्षौँ वर्षदेखि बोले थिएँ अब यो बेला पनि भूकम्पका बाढी गरेको थिएँ मैले 2078 हेर्नु न भन्नुहोस् न अब अहिले आएर चाहिँ विभिन्न खालका चाहिँ यो बेमौसमी रूपमा चाहिँ पानी परिरहेको छ बेमौसमी रूपमा चाहिँ विपत्तिहरू आइरहेको छ यो के कारणले हुनुको त अहिले अब मैले बोलौँ भने पानी परेपछि बोली 77 सालको अन्त्य अथवा 78 सालको सुरुमा अथवा तपाईँसँग पटक पटक दिएका भविष्यवाणी बोल्न पर्यो नि हेर्न पर्यो नि सुन्न पर्यो नि मनन गर्न पर्यो नि मलाई यो त बेलै हो ती भाइ बहिनीहरूलाई ती अङ्कल आन्टीहरूलाई ती बिचारा म जस्ताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले ए समयमा पानी पर्छ तैँ जान्ने होस् लु यो चाहिँ के त
मैले उत्या मसँग जाने दिदी त्यहाँ हुनुहुन्छ दसैँको टिकाको भोलिपल्ट पर्सिपल्ट असाध्य गर्मी भयो खपिसक्नु भएन हामी बस्न सकिनौँ उत्पातै हुन आँटो केही हुने सङ्केत होला भनेर मेरो घरभन्दा पल्लो घर तिमसिनाको घर छ त्यो आन्टीलाई मैले त्यसरी छतबाट सुनाएँ उखपातै भयो हामी सुत्न सकिनौँ मैले तिन दिन चार दिन नसुतेर मेरो आँखा पनि निकै भित्र पसेको अवस्था छ अहिले म काठमाडौँ आएँ म गाडीमै आएँ हेर्नुहोस् प्लेनको टिकट पनि 7-8 हजार, 6 हजार, 5 हजार म 3 हजार पनि म तिर्न सक्दिनँ भनेर आएँ म किन अरूलाई खर्च गर्ने जब जब आपत पर्छ जब जब मान्छेको भिड लाग्छ प्लेनको टिकट बढ्ने अनि उताबाट आउँदा कम हुने अथवा यताको मान्छे उता भए बढी हुने गाडीमा पनि म अघि देखेँ एउटै ड्राइभरले 24 घन्टा गाडी चलाएको पनि कुरो सुन्न पाएँ यो सिन्धुलीको बाटो हुँदै आउँदाखेरि 2 गाडी एक्सिडेन्ट भएको पनि आँखैले देखेँ हामी राम्रैसँग आइपुग्यौँ र अब आजको दिन परेको भए के हुन्थ्यो होला हालत हेर्नुहोस् हिजै रोज्नु मैले 1 गते आउने सोमबार सुबह लु जाउँ हिँड्न मिल्छ भनेर घरमा चाहिँ मम्मी रुँदै हुनुहुन्थ्यो 3 बजे राति उठेर चाहिँ हामी आएका हौँ मैले त्यो अस्तिको रात त मैले सुत्तै सुतिनँ र आज पनि अब त्यही त रक्तपात हो पानी परो यो कार्तिकमा यो कार्तिक होइन अहिले यो कार्तिकमा पानी पर्ने काहीँ देख्नु सुन्नु भएको थियो आज झापाका घरका छत छतमा माता के हुन्छ नि बचाऊ भन्दै फोन गर्नुभयो धेरैले ठुल्ठुला घरबाट बिजोग भयो हाम्रो त भन्नुभयो मैले कहिले हो एकताका भोकमरीको सङ्कट नेपालमा आउँछ भनेर भविष्यवाणी गरेको रथेँ नै रे भनेर उहाँको कुरो पनि सुन्नु पर्यो अनि के हो त्यही हो कि क्या हो सुरुवात अब हजुरले रक्तपात भन्नुभएको थियो हो मान्छे भगाइराखेको छ हामी त अल्लमल्ल पऱ्यौँ यो पनि त रक्तपात हो अन्नपातको चाहिँ अरबौँ अर्बको चाहिँ क्षति भयो लौ न माताजी बर्बादै पो भयो त भनेर धेरैले भन्नुभयो होला नि के होला भनेर दिउँसो त सामान्यै जस्तो लागेको थियो पानी पर्ने कुराहरू म भूगर्भविदहरूले पनि 1-2 दिन, 3 दिन, 4 दिन अगाडि मात्रै बाँडी गरिदिनुहुन्छ अगाडि नै भनेको भए यसपालि यति धेरै चाहिँ अन्नबाली नकाटेको भए त्यो डुबान हुने थिएन या चाहिँ लगाउनु हुन्न थियो या केही अरू नै उपाय केही हुन सक्थ्यो अब हामीले भविष्यवाणी रक्तपात यो 78 साल मान्छे मर्ने मार्ने गोली बालुद एक्सिडेन्ट 32 जना मान्छे मरे त्यो पनि त रक्तपात हो अनि मैले के चाहिँ प्रमाण दिनु पर्यो पत्रकार भाइ अब अझै अब हेर्नु न माघ फागुनभन्दा यता अब धेरै त अब आँखैले अब देख्दै हुनुहुन्छ पोहोर परारको राजनीति त के भयो र अब हेर्नु न सुतेको जस्तो नि छैन भन्दा छ अब चलबल कसको अलि राम्रो छ भने गृहमन्त्रीले चाहिँ अलि चलबल गरेकै देखेका छ पक्नु न गृहमन्त्रीले चाहिँ निकै राम्रो अपनाउनु भएको छ शान्ति सुरक्षा तुरुन्तै त्यहाँ सेवा त्यहाँ जहाँ त्यहाँ चाहिँ सतर्क भएर बस्न अनुरोध भनेर बालकृष्ण खाँड गृहमन्त्री हुनुहुन्छ हाम्रो उहाँले चाहिँ राम्रोसँग आदेश दिनुभएको छ अरू अरू मन्त्रीबाट मैले कुनै पनि आदेश सुनिनँ अर्को हाम्रो संस्कृति पर्यटन मन्त्री हुनुहुन्छ हाम्रो प्रेम बहादुर आले मगर हुनुहुन्छ उहाँले चाहिँ हिजो उता गएर चाहिँ एयरपोर्टमा गएर चाहिँ छड्के हानेका कुरा छन् हो यी 2 जना मन्त्रीहरूको यसमा पनि अलि धेरै गृहमन्त्रीका कुराहरू देख्यो अरू मन्त्री त छुइँक पो बोल्नुहुन्न त कोही कोही मन्त्रीहरू त मेरो आफन्त पनि पर्नुहुन्छ अब नाम नभनौँ अहिले भोलि उहाँलाई भेटेर गएपछि म जानकारी पनि दिन्छु भन्छु बोल्न पर्यो नि हरेक क्षेत्रको मन्त्री जनताको केन्द्रीय चाहिँ उसमा बसेर उहाँहरूले त्यहाँ भएका चाहिँ मेयर उपमेयरहरूलाई जानकारी कोही मेयरहरू चाहिँ ठुल्ठुला कुरा गरेर समाज हल्लाउने बेइज्जती बनाउने कोही उपमेयरहरूका त्यस्ता हल्ला सुनिने काहीँ ती मेयर र उपमेयरको लभ छ अरे चक्कर भनेको पनि सुनियो कतिपय जिल्लामा यस्ता पनि खबर म कहाँ आउँछन् वडा अध्यक्षले बलात्कार गर्यो अरे यही हो त उहाँहरूको राजनीति त्यसैले अब भनेको चाहियो चाहियो राजतन्त्र चाहियो 1-2 चाहियो 3 चाहियो 1-2 आत्माबाट भनेको छु मैले अब चाँडै राजतन्त्रको आवश्यकता छ राजतन्त्रको चाहियो भन्नु छ जनताले चाहिँ मैले चाहियो नै टपलक्क ल्याएर छोडिहाल्छ अब होइन होइन एक्लै बोलेको थिएँ त कोही थिएँ त कान सुन्दिनँ थिएँ म कसैको कुरो म बोल्थेँ जित्दिनै गर्थेँ हो म अलिकति केही घमण्डी नै होला तर मलाई भेट्नेले घमण्डी भन्दैनन् मेरो बोली पकडा त कोही अब अस्ति चितवनमा नि पत्रकार भाइ एउटा केटाले यहाँ कुरो गरौँ मासु खाएर आएछ हजुर कस्ती रहेछ जान्दी रहेछ हेरौँला नि त भनेछ त्यो केटाले सुन्नुहोस् है यो म बसेको घरको केही नजिकको मान्छे हो चितवनमा एकैछिनमा बाहिर निस्केँ छोटो कट्टु लगाएर आएको रहेछ तिग्रा खुट्टा हल्लायो केटा मान्छेले हामी केटी मान्छे छौँ त्यहाँ महिला धेरै छौँ तपाईँहरूभन्दा हामीभन्दा अलि जेठो या हामीसँगको हो म जानिनँ मैले खुट्टा हल्लाएपछि त्यही हो पारा तिम्रो बस्ने हामी छोरी मान्छे हो संस्कार सिक भाइ कहाँबाट आयो तिमी भन्दाखेरि निकै मुख छाड्यो त्यसले मैले प्रहरी बोलाउनु नपरोस् भने अर्काको गाउँमा गएर पनि म कडा बोलेँ त्यही आफ्नै आमाले चाहिँ छोराले त्यस्तो गरेको देखेर त्यो मात्रै होइन माताले त पहेँलो फेटा लाउँथे नि यस्तो सर्ट प्यान्ट कोट
लगाएको त कहिले देखेकै थिएन, मैले नचिनेर भन्यो त्यहाँको संस्कार मैले केही देखेँ। यस्ता मान्छेहरू संस्कार हराएपछि यस्तै बोल्छन्, बाबु अब हेर्नु न मासु खाएर थपाउँछ थपाउँदिन भनेर आएको रहेछ मलाई भित्रबाट, उकुस मुकुस म बेवस्ती भएँ, पानी खनाउने अवस्था पो, एकछिन पक्नुहोस् है म बाहिर हेरेर आउँछु, यसो हावा खाएर आउँछु। त्यहाँ केराको बोट नजिकै थियो, अर्को केहीको बोट बिरुवा थियो, मैले बोटको चिनिनँ नाम, त्यहाँ बसेर हेर्छु केटो तिग्रा अल्लाउँदैछ मासु खाएर, अब चिनिस् गइहाल त जने खै तेरो भने मैले यसरी जाने खै त लाग्यो, ए यो बाहुनको छोरो डाउन भएको भने मैले, अब नाम नभनौँ त्यसो नाम सबै क्लियर छ। र यस्ता यस्ता मान्छे भेटिए बाबु, अब यो सबै चिजलाई सारा संसारमा तिरिमिरी हुने गरी अब राजतन्त्रले यी यस्ता केटाकेटीको कारवाही स्वत कुनै पनि दाजुभाइ उमेर पुगेकाले दिदीबहिनीलाई आइकन्ट्याक्ट गर्छन् भने पनि त्यसलाई त्यही अनुसारको कारवाही। मैले पत्रकारजीसँग त कोही कोही पत्रकार होइन कोही कोही पत्रकार पनि मेरा घरमा आए, इन्टरभ्यू सोधेर ऊ कुर्सीमा गएर बस्ने हाई हाई गर्ने, यहाँ म बोल्ने ऊ पत्रकार उता छ, मैले ए भनेर कुर्सीमा छ पत्रकार भन्नु कि पत्रकार भन्नु कि यहाँ, अनि ए पत्रकारजी आई कन्ट्याक्ट गर्नुहोस् भनेको चाहिँ मैले यसरी हो। अब पत्रकारले इन्टरभ्यू लिँदा पनि त फेस टु फेस कुराकानी गर्नुपर्छ, मैले के बोल्दैछु तपाईँले सुन्नु पऱ्यो, त्यही अनुसार तपाईँले क्वेसन सोध्न पाउनुहुन्न। म पहिल्यैदेखि धेरै नै टेलिभिजनमा पनि यस्तै थिएँ, रेडियोमा पनि यस्तै थिएँ, अहिले युट्युब आयो यसमा पनि म यस्तै बोल्छु, लाइभमा पनि म यस्तै ननस्टपै बोल्छु, म बोल्ने जन्मेको, नबोल्दा म गल्छु, नबोल्दा मलाई बिरामी हुन्छु, न म बोल्दा दुब्लाउँछु। तर मलाई डक्टरहरूले के भन्नुभयो भने माताज्यू बोल्दा पनि शक्ति नष्ट हुन्छ, त्यसैले आफ्नो चाहिँ ख्याल गरिबस्नुहोस् है भन्नुभएको छ। अस्ति मात्रै घोपा क्याम्पबाट डक्टर वरिष्ठ डक्टर पनि मलाई मेरो घरमा भेट्न आउनुभएको थियो, गर्मीले गर्दा राम्रोसँग कुराकानी उहाँसँग पनि गर्न पाइएन, बोल्न पाइएन। अब अन्त्यमा भन्नुभयो यो सरकार ओथल पोथलको स्थितिमा जानेवाला छ, यो सबै हुनुमा राजतन्त्र आउने नजिकको सङ्केत हो, र देशमा राजा श्री पाँच बडामा राज धिराज सरकार ज्ञानेन्द्र वीरविक्रम सादेव सरकार तीनचोटि राजगद्दीमा बस्ने राजग्रह बनेकै छ, उहाँ जस्तो पृथ्वीनारायण शाहका जस्ता ग्रह उहाँमा पनि अलिकति केही देखिन्छ, बुवाको जस्तो योग त उहाँको भाव भने उहाँ कहिले धेर बोल्नुहुन्न, राजाले न कसैलाई केही गाली बेइज्जती, राजाले सबैको हाई हाई, ज्ञानेन्द्र राजाका हाई हाई भन्ने मान्छेहरू अब बढ्ने छन्। त्यसपछि हृदेन्द्र सरकार पृथ्वीनारायण शाहकै योग ग्रह परेर राजै बन्ने कन्फर्मै हो, र होइन अब यता कुरो गरेतिर जाऊँ न, कता कुरो एकातिर कुलो एकातिर जस्तो भन् पारस शाहमा राजा बन्ने ग्रह छैन र रहर पनि छैन उहाँलाई, मलाई जनता भएर बाँच्न देऊ, म यो दरबारभित्र बसेर यो अनुशासन यो बाबुबाजेले गरेको सिस्टमभन्दा बाहिर बस्न देऊ, यो बाहिर बसेर म जनतासँग रुज्न देऊ भनेर पारस शाह युवराज सरकारले चाहिँ बिन्ती जाहेर गरिबसेको कुरा तपाईँको पनि कानमा परेको होला। अब राजाका छोरीलाई दाइजो दिएको आफ्नो बुवाले प्राइभेट सम्पत्ति दिएको सरकारीकरण हुन्छ, यहाँ नेताका छोरीहरूलाई चाहिँ करोड अरब अरबको सम्पत्ति हुन्छ, हिजो अस्ति चप्पल लाएर जङ्गलबाट सहरमा पसेकीहरूको घर देखिन्छ कति, हामी त कर्म गरेर खाएका छौँ, यी नेताहरूले महिनी पछि अर्ब अर्बको लगानी जग्गा जमिनमा गर्छन्, घर किन्छन्, बिग मार्टहरू लगायतका ठुल्ठुला चाहिँ बिजनेसहरू उनीहरूले गर्छन्, कहाँबाट आयो त्यो आमदामी, अब जनताले एक एक गरेर निकाल्दैछन्। राजाका छोरी एकजना प्रेरणा सरकारको कुरा गर्दैछु म, राजा ज्ञानेन्द्र सरकारको राजा व्यापारी हो, बच्चैदेखि पहिल्यैदेखि उहाँ व्यापारमा हो, उहाँले आफ्नो छोरीलाई दिएको दाइजो यो सरकारले लिनु जरुरत किन थियो र कसरी थियो आफै बुझौँ। यिनीहरूको यी चप्पल लाएर जङ्गलबाट फटक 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 बजाउने चप्पल लाएर सहर पसेकाहरूको जग्गा जमिनको लेखाजोखा गरौँ, म त कर्म गरेर खाएको छु, ए यो मेरो तिनाना जग्गा छ, एउटा चारवटा कोठा भएको एउटा अराइतली घर छ, यसमा भाडा दिन पनि मिल्दैन मलाई, केही त्यस्तो कुनै आमदामी कसैले दिएका पनि छैनन् होला, तपाईँहरू जस्ताको कसैको बच्चा भयो कसैको के भयो, डक्टरलाई 7 लाख 5 लाख 25 लाख 51 लाख खर्च गरेर बच्चा नभएको मेरो कारणले भयो होला, कसैले केही मलाई लौ न उपहार भनेर कसैले बा घरै किनिदिएको हो कि, अनि हात हेरेर घर किनिस् रे, म यस्तै किन्थेँ होला, हात हेरेर कमाएको भए म रोपनीमा बस्थेँ रोपनीमा, बुझ्नुभयो, अब म यो घर बेच्दैछु भनेर पटक पटक भनेको छु, कुनै दिन त जुर्नुपर्छ बेच्ने पनि, होइन ठुलोमा होइन अब झोप्रोमा, तपाईँ चकित पर्नुहुन्छ, म बाँसकोवाला घरमा बस्ने हो, अलि जग्गा धेरै होस्, मलाई अलिकति शान्त वातावरण चाहिएको छ, तपाईँहरू ककले हुन्छ सहयोग गर्नुपर्छ मलाई, हो ठ्याक्कै भन्नुभयो तपाईँ, मलाई 3-4 भक्तजन आएको, त्यो एउटा आफ्नो प्राइभेट त 3-4
अरू अब तुलसी मोठदेखि लिएर मन्दिर अनि भक्तजन आएको त्यही हो कुरा. अब जग्गा पनि त चाहियो, नजिकै त मलाई कसैले चाहिँ माटो खनेर ल्याएर हुँदैन, रुख फाँडेर बसौँ भने भएन. अब पहिला जुन त पूर्व प्रधानमन्त्रीहरू लगायत वरिष्ठ नेताहरूसँग 15-16 वर्षदेखिको लिङ्क थियो, त्यतिखेर कुरा गरिएन. अब यहाँ अपाङ्गहरूलाई ए चाहिँ त्यस्तै भएकाहरूलाई चाहिँ सहयोग गर्ने अपाङ्गहरू छन् नेपालमा धेरैभन्दा धेरै. दृष्टिबिनलाई सहयोग गरौँ, अपाङ्गलाई त उनका बाबुआमाले हेर्छन्, कोही भगवान् बनेर जन्मिँदै भगवान् बनेको हुँदैन. आज मैले मेरो कर्मले पूर्व जन्मको राम्रो कर्म गरेछु, 7 महिनामा जन्मी भगवान्ले यतिको कर्म दिनुभयो, मेरो बोलीमा 100% पुग्यो. नेता राजपरिवार लगायत पुलिस प्रशासन गरिब दुखीहरू पीडितहरूको उद्धार गरेर म यो ठाउँमा छु, न्यायाधीशहरूको पूर्व न्यायाधीशहरूको लगायत चाहिँ विभिन्न कानुनी रूपमा कर्म गर्नेहरूलाई पनि मैले सहयोग गर्दै यो ठाउँमा मैले सबैको उद्धार गरेको छु जस्तो लाग्छ. भर्खर भर्खर रेट चार्ज छ, एक गिलास पानी पिउनको लागि अथवा एक बोतल त्यो प्लास्टिकको बोतलमा राखेको खोलाको पानी पिउनको लागि पनि हामीले 200-300 खर्च गर्नुपर्ने, फोहोर फाल्नको लागि पनि 500-700 बुझाउनु पर्ने, कहिलेकाहीँ धेरै भइहाल्यो भने दसैँ खर्च भन्दै लिन आउँदै थिएँ. फोहोर डुङडुङ्ती कुहिएर गनाएर यहीँ किरा निस्किसकेको अवस्था थियो. फोहोर ल्याउने सिटी बजाउँछ ऊ पर सडकमा बोकेर पुर्याउनु पर्ने यो स्थिति छ. यो बारेमा पनि तपाईँसँग मलाई बोल्नु छ, जनतासँग घर घरबाट पैसा उठाएर लगेर त्यही समाजको त्यो दुर्गन्धित कुरालाई हटाउने हो कि होइन है बाबु? घरबाट पनि लिएर जानुपर्छ, त्यसको अधिकार हो. हामीलाई पैसा लिएर मैले सामान किन्दैछु भने उहाँले मलाई सामान दिनुहुन्छ, मेरो पैसा गएको छ, त्यही हो कुरो. हेर्नु पत्रकार भाइ, केही फोहोर नआउँदा पनि फोहोर फाल्नुपर्ने, थुकेको थुकको पनि फोहोर फाल्नुपर्ने, अनि यो समाजमा बाँच्न म सक्दिनँ. त्यसैले मैले चाहिँ तपाईँलाई बिन्ती जाहेर गरेँ. ऊ विदेश युरोप पनि गएर आएँ, सानसाना घरमा पनि ठुल्ठुलै प्रगति गरेर बसेका छन्, त्यही तपाईँले भन्नुभयो बाँसैको खरको छानो बाँसको चाहिँ कटेज बनाएर त्यस्तोमा बसी बसी तपाईँसँग अन्तर्वार्ता दिने विचार मैले 100% गरेको छु. त्यो समय र परिस्थितिले पक्का पुग्ला, केही वर्ष पुर्नपर्छ जस्तो लाग्छ. म यो बेचेर कहाँ पाइन्छ जग्गा महँगो पर्छ, 2-4 कोठा सानसाना खालको किन चाहियो रमिता, किन चाहियो धेरै सम्पत्ति भाइ? होइन ए पुगो भन्नु होला, हेरेको छैन के पुग्ने, 2-3 भयो त अब त होइन. कोही कोही आएर हेराउने सामान्य कुरा हो 150-150 चितवनमा भेटेँ, पीडितहरू भेटेँ, बुढाबुढी भेटेँ, कतिलाई पैसा फिर्ता दिनु पऱ्यो, राख्नु भयो चितवनमा, राम्रो मान्छे नि भेटेँ, केही केटाकेटीको बेहोरा मैले यहाँ व्यक्त गरेको हुँ. त्यसैले गर्दाखेरि हेर्नु पत्रकार भाइ, देशमा संस्कारिक बनाउन धर्म बचाउनलाई राजाको आवश्यकता छ. अनि चुइक बोलुन् त, म पनि बोल्दिनँ, मेरो बोली बन्द होस् भनेर राजतन्त्र ल्याउन खोजेको, आउन खोज्नुपर्छ, आउनुपर्छ, ल्याउनुपर्छ भन्ने कुरा हो. तर यी जति पनि मुख्य नेताहरू छन्, अनुहार देखाएका केही केही नेता राम्रा छन्, जस्तै बालकृष्ण खाँड गृहमन्त्रीलाई सबैले राम्रो अस्ति फोटो राखेँ, उहाँलाई नराम्रो मैले कतै सुनिनँ. उहाँ हो अहिले देशको लागि साँच्चै भन्ने हो भने, केही उहाँ जस्ता 2-4 नेताहरू हुनुहुन्छ? अरू भनेका त कुरै नगरौँ न, जनता लुट्ने, जनतालाई झुट बोल्ने, गलत कार्य बोल्ने हो, यसले गर्दाखेरि देशमा अब भनेको उथल पुथल अब हुँदैछ. यो कुरा गृहमन्त्रीसँग पनि मैले जानकारी दिएको छु अस्ति, 15 कति दिन भयो, लगभग 12-15 भयो, जानकारी सबै स्पष्ट मैले सुनाएर लेखी पनि दिएको छु. त्यही भएर अब हेर्दै जाऊ देशको परिस्थिति. उहाँ वीरगन्जमा गएर मेयरलाई पनि जानकारी गरेर लेखिसकेका छ, सबै कुरो लेखेर राख्नुहोस् छातीमा टाँस्ने कि किताबमा पानामा भनी उहाँ हाँसी बक्सिनु हो. त्यसले गर्दा म गाउँमा जन्मेको, कति कुरा मिस्टेक बोलियो होला, बोल्न जानिँदैन होला, धेरै पढेको छुइनँ मैले, म पनि गाउँकी छोरी हो, म धनी मानी ए सम्पन्नकै परिवार होइन, तर दुःख मैले गरिनँ, मानसिक दुःख धेरै भोगेँ. देशको लागि बोल्ने हुनाले, राजपरिवारको धर्मको संस्कारको रीतिरिवाज जनताका लागि बोल्ने हुनाले छुचो भइयो. धेरैले राजावादी आरोप लाउनु भएको छ, न राजाको ट्याग बोकेर आन्दोलनमा गएकी छु, न कसैलाई आउन आऊ आन्दोलनमा आऊ म आज जाँदैछु भनेको छु, तर आउनुहोस् जानुहोस् आन्दोलन गरेर पनि केही हुँदैन. तर अब 78 भनेको डरलाग्दो नै घनसन हुने गरेरै आन्दोलन हुँदैछ भनेर त 77 भविष्यवाणी गरेको थिएँ, त्यो पुग्यो कि पुगेन, रक्तपात पानी यो रक्तपातै यो के रगतले थित्ने मात्रै हो र, अचम्मको कुरा बाबु. अघि खै रक्तपात भनेको के हो, यही पानी पर्दा रक्तपात, मान्छे बगाइरहेछ के हो तै बाबु, पहिरोले पुरिरहेछ के हो त यो, मान्छेको दिमाग मनस्थिति मगज खुस्किएको मान्छेले कमेन्ट गर्दो रहेछ हौ त्यस्तो, यो रक्तपात होइन, हामी त बडो अचम्म पर्छौँ, छक्क परेमा 72 कुरा, 71 रक्तपातको भविष्यवाणी गरेका थिएँ, दर्जनौ व्यक्तित्वहरू मर्दैछन् भनेको थिएँ मैले, अझै बढी मर्छन् भनेको थिएँ, अनि यो कुरा अब अहिले हेर्दै जानु न, पानी पर्दैछ, पानी परेर मर्छन् के, यति बेर सिस्टम थियो कार्तिकमा, कार्तिक 1-2 पानी पर्छ भन्ने कहाँ चाहिँ लेखेको थियो, न पात्रोमा थियो न कहीँ थियो, ज्योतिषहरूले पनि भन्न सक्नु भएन नि त, वैज्ञानिक के भन्छ यो भूगर्भविदहरूले पनि समय आएपछि गडाङगुडुङ आकाश कराउन थालेपछि मौसमविदहरूले चाहिँ बाणी गरिदिनुहुन्छ,
अगाडि बाणी गर्दैको भए म सचेत हुन्थेँ नि पत्रकार भाइ, तर मेरो सत्यताको साथ म हिजो एक गते कहिले नहिँड्ने मान्छे, हिजो काठमाडौँ आएँ, राम्रैसँग आएँ, माइक्रोमा आएँ, सप्तकोशी माइक्रो भन्नेमा आएँ, 12 बजे ठ्याक्क 12:30 बजे म आइपुगेँ, प्लेन चढेभन्दा छिटो यहाँ म आइपुगेँ हजुर, तोफान कुदेर आएँ, न म आउँदा पानीले भिजेँ, न पानी पऱ्यो, न केही भयो, सिम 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 गर्दै रहेछ घरमा आउँदा, म काहीँ भिजिनँ, आज भएको भए मेरो बेहाल त्यहाँ हुने थियो कि थिएन, डुबान यति यति छ अरे घर तलतिर छेउमा त, लो हेर्नु पत्रकार भाइ, अब यो जतिसुकै जग्गा भए पनि मोरङ तराई भनिन्छ नि, विश्वास नगर्नुहोस् है, र भन्दै अब देशको स्थिति यस्तै हो, प्रधानमन्त्रीलाई सकसपूर्ण वातावरण आउँछ भनेकै हो, प्रधान न्यायाधीशलाई पनि आउँछ भनेकै थियो, उहाँलाई हिजो अस्ति के समस्या भयो, सेनाको प्रमुखलाई पनि अप्ठ्यारो पर्छ भनेको थियो, उहाँ हिजो अस्ति बिरामी अथवा के समाचार देख्दैछु, अब उहाँले पनि राम्रो प्रोसेस चाल्नुहुन्छ र एउटा मात्रै आशा त्यो पनि छ, र सेनाको पोहोर 77 नै सेना सलबलाउन सक्छन् भनेर भविष्यवाणी गरेको छु मैले र गरेको थिएँ, यो कुरा पनि अब 78 पनि सेनाको योग चाहिँ देखिन्छ, सेनाको रूप उथल पुथलकै रूपमा देखिन्छ, भोलि केही अप्ठ्यारो पर्दा सेनाहरू चलबलाउन सक्छन्, तर यो नेपालमा एकचोटि त सेना शासनको पनि देखिन्छ, 1 महिना 2 महिना 3 महिना अथवा 15 दिन 22 दिन भए पनि देख्न चाहिँ देखिन्छ, तर मैले समय परिस्थितिले प्राइभेट व्यक्तिसँग मात्रै कुन बेला कस्तो बेला कहाँ कसरी कहिले भनौँला, धेरै कुरा भन्नलाई पत्रकार भाइलाई पनि खतरा, सबिता मातालाई पनि खतरा, भोलि गोलीबन बोकेर आउलान्, मेरो आफ्नो सेक्युरिटी गार्ड कुनै पनि छैन, अनसेक्योर छु, तलमाथि गर्लान्, गुन्डागर्दी बोकेर आउलान्, हातपात गर्लान्, जीव जोगाउन गाह्रो छ, प्लिज मैले गृहमन्त्रीसँग जानकारी मागेँ, गृहमन्त्रीज्यू हजुरलाई मेरो दर्शन छ, हजुर जस्तो व्यक्तित्वले अगाडि बढेर यो समाजलाई परिवर्तन गराउनको लागि अब हाम्रो आइजिपीसँग पनि मेरो दर्शन, उहाँसँग पनि मैले भेटघाट गरेँ, मैले यहाँ यहाँ यस्तो यो यो क्षेत्रमा यहाँ यहाँ यस्तो चिज हुँदैछ भनेर उहाँलाई पनि केही सचेत गराएको थिएँ, सङ्केत दिएकी थिएँ भने प्रहरी काठमाडौँ प्रमुख अशोक सिंहलाई पनि जानकारी दिएँ, अझै पनि उहाँसँग कुराकानी गरेकी थिएँ मैले, यी सबै कुरा जानकारी दिएको छु, मेरो आश एउटा मात्रै छ, नेपाल प्रहरी उहाँहरूले मलाई राम्रो सहयोग गर्नुभएको छ, किनभने बाहिर जहाँ जाँदा पनि उहाँलाई खबर गरेरै हिँड्ने गरेको छु, जुन जुन जिल्लामा जान्छु राजनीति दलकालाई पनि खबर गरेकै छु, मेरो बानी खराब होइन होला त्यो चाहिँ, र मलाई चर्चामा आउनु पनि छैन, पहिल्यै आइसकेकी हुँ, दीप गुरुङ भाइलाई धेरै धेरै धन्यवाद, यतिका बेर सुनेर साथ दिनुहुने, कथा महाभारत पढे चाहिँ वचन व्यक्त गरिदिनु भयो सबिता माताले भनेर बुझिदिनु हुने, मनन गरिदिनु हुने, सम्पूर्णलाई मेरो बोली यही हो, म माता सबिता आचार्य, मेरो कन्ट्याक्ट नम्बर 98422 1716 2, आज नैराश्य चिन्तित किन छु, भेलबाडी पूर्व पश्चिममा धेरै क्षति गरेको कुरा छ, अर्बौँ खर्बको कुराको क्षति गरेको कुराले समाचार या त मान्छेका फोनहरू आएका छन्, मलाई अलिक तनाव पनि भएको छ यो कुराले, होला कुनै बेला आक्रोश आउँछ समय परिस्थितिको, म रिसाएकी होइन, मेरो आत्मा रिसाएको पनि होइन, तपाईँहरू जनताको पीडा लिएर यो इन्टरभ्यूमा मैले जानकारी व्यक्त गरेकी हुँ, भविष्यवाणी गर्ने भनेर तुनामुना तान्त्रिक विद्या होइन मेरो, तान्त्रिक विद्या लिएका पनि हुनुहुन्छ उहाँसँगै, उहाँको कुरो फाल्टु पर्यो, प्रवचन भन्नेको कुरा फाल्टु पर्यो, मेरो अलौकिक बाणी फरक पर्यो, चिना हेराउनेको बाणी फरक पर्यो, तर भविष्यवाणी सत्य एउटै हुन्छ, त्यसैले सबैलाई सत्य बोलिदिनु हुन, धार्मिक गुरुहरू ज्योतिषहरू पिता माताहरू सबैलाई एकजुट हुन पनि अनुरोध गर्दै, हाम्रो धर्म बेचिएको छ, हाम्रा जनता मरेका छन् मारिएका छन्, यो कुरालाई अब एकजुट भएर लाग्न हुन अनुरोध गर्दै, अब देशमा चाँडै नै हिन्दू अधिराज्य हुने घोषणा गर्दै, राजतन्त्र त एक फर्किन्छ, दुई फर्किन्छ, तीन फर्किन्छ, होइन भने मेरो ज्यानै तलमाथि हुन्छ भन्दै अब म बिदा हुन्छु, नमस्कार, हस् धन्यवाद धन्यवाद।